आज हामी रोटेशनल डायनामिक्स यानी कि च्याप्टर 1 को एनईबी ले सेट गरेको क्वेशन प्याटर्न्स अनुसारको क्वेशनहरु सल्भ गर्ने र हेर्छौं यो भिडियो। यो हाम्रो बोर्डमा चाहिँ के छ भने 2017-9 मा एनईबी ले निकालेको नयाँ क्वेशन प्याटर्न छ नि, त्यो प्याटर्न अनुसार सोधेको रोटेशनल डायनामिक्सबाट सोधेको यो क्वेशन हो है। यो भनेको चाहिँ ग्रुप बी मा क्वेशन नम्बर 12 मा भएको क्वेशन हो 2017-9 मा। यसरी चाहिँ रोटेशनल डायनामिक्सबाट क्वेशन सोधिन्छ, यो प्याटर्नमा क्वेशन सोधिन्छ हो। अब यो प्याटर्नमा क्वेशन एबीसी छ तीनटा, 12A 12B 12C भनेर कसरी सोधिन्छ भने सुरुमा सिम्पल डेफिनेसन सोधिन्छ ए मा, सेकेन्डमा पनि डेफिनेसन अथवा अब प्रिन्सिपल भनौं न, प्रिन्सिपल बेस्ड क्वेशन हुन्छ, अनि अथवा वाइ क्वेशन्सहरु हुन्छ नि, दैट इज सर्ट एन्सर क्वेशनहरु सोधिन्छ। एन्ड फाइनली सी मा के सोधेको छ भने एउटा न्यूमेरिकल सोधेको छ। यसरी सबै टाइपको क्वेशनहरु इन्क्लुड गरेर सोध्ने गरिन्छ। अब यो भिडियोमा चाहिँ हामी सुरुमा तपाईहरुलाई यो क्वेशन्स भयो एउटा प्याटर्नको, अनि अर्को पनि एउटा क्वेशन प्याटर्न अनुसारको क्वेशन हामी डिस्कस गर्छौं, अनि त्यसपछि चाहिँ सर्ट एन्सर क्वेशन्स अनि न्यूमेरिकल प्रब्लमहरु यही भिडियोमा चाहिँ सोधिने खालका सबै प्रब्लमहरु सल्भ गर्छौं। अनि यो भनेको चाहिँ तपाईलाई रोटेशनल डायनामिक्स च्याप्टरको कम्प्लिट प्याकेज जस्तो हुन्छ एक्जामिनेसन पोइन्ट अफ भ्यू को हिसाबले है। क्वेशन नम्बर ए मा के छ भने सिम्पल क्वेशन छ, व्हाट डु यु मीन बाइ मोमेन्ट अफ इनर्शिया। यहाँ के लेख्ने हो, मोमेन्ट अफ इनर्शिया को जस्ट डेफिनेसन लेख्ने हो। सेकेन्डमा के छ, स्टेट प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम, यो कन्जर्भेसन अफ एंगुलर मोमेन्टम को प्रिन्सिपल स्टेट गर्ने हो। थर्डमा एउटा के छ, न्यूमेरिकल प्रब्लम छ। क्वेशन नम्बर 1 को एन्सर चाहिँ के छ भने मोमेन्ट अफ इनर्शियालाई सिम्पली डिफाइन गर भनेको छ नि त। मोमेन्ट अफ इनर्शिया अफ अ पार्टिकल इज डिफाइन्ड एज द प्रोडक्ट अफ मास m and the square of the distance from axis of rotation। यो भनेको I is equal to mr square भयो, सिम्पली लेख्न सकिहालिन्छ। एन्ड सेकेन्डमा के छ भने स्टेट प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम, जस्ट स्टेटमेन्ट लेखेर छोड्दिने। अकॉर्डिंग टू प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम, इफ नो एक्सटर्नल टर्क एक्ट्स अन अ सिस्टम द टोटल एंगुलर मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्जर्भ। यो भनेको के हो भने एंगुलर मोमेन्टमलाई हामी l लेख्छौं, l is equal to I ओमेगा, इट इज कन्स्टेन्ट। कन्जर्भ हुनु भनेको के हो, I र ओमेगा को मल्टिप्लिकेसन थ्रु आउट द रोटेशनल मोसन के हुनुपर्छ, एउटै हुनुपर्छ। भनेको I1 ओमेगा 1 भनेको इनिशियल कन्डिसनमा I र ओमेगा को मल्टिप्लिकेसन, र अर्को कन्डिसनमा अर्को आफ्टर टाइम t भनौं त्यतिखेर I2 र ओमेगा 2 को मल्टिप्लिकेसन के हुनुपर्छ, सेम हुनुपर्छ। दिस इज अकॉर्डिंग टू प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। अब क्वेशन नम्बर सी छ, यो भनेको न्यूमेरिकल छ। अब यो न्यूमेरिकल प्रब्लममा पनि हामी सल्भ गरेर यो न्यूमेरिकलमा के भन्दैछ भने अ डिस्क अफ मोमेन्ट अफ इनर्शिया 5 × 10⁴ kg/m² इज रोटेटिङ फ्रीली अबाउट द एक्सिस थ्रु इट्स सेन्टर। एउटा के छ, डिस्क छ अरे, डिस्क भनेको तपाईहरुलाई थाहा छ होला है, पहिले आउँथ्यो नि डीवीडी प्लेयरमा डिस्क हो, त्यो डिस्क। अब यो डिस्क को सेन्टरबाट एउटा एक्सिस अफ रोटेसन छ, अनि यसरी यसको अराउन्डमा डिस्क चाहिँ के गर्दैछ, घुमिरहेछ, रोटेट गरिरहेछ हो। अब यो कन्डिसनमा यो डिस्क को आई कति छ, मोमेन्ट अफ इनर्शिया, सोलुसन मोमेन्ट अफ इनर्शिया अफ रोटेटिङ डिस्क कति छ भने I is equal to 5 × 10⁴ kg/m² छ। एन्ड फ्रीली अबाउट द एक्सिस थ्रु इट्स सेन्टर एट 40 rpm। यहाँनिर रिभोल्युसन पर मिनेट दिएको छ, rpm भनेको रिभोल्युसन पर मिनेट व्हिच इज इनिशियल फ्रिक्वेन्सी f1 भनेको छ अरे 40 रिभोल्युसन पर मिनेट। अब यसलाई हामी पर सेकेन्डमा लानु पर्यो हो, 40/60 रिभोल्युसन पर सेकेन्ड व्हिच इज इक्वल टु 2/3 रिभोल्युसन पर सेकेन्ड हो। एक सेकेन्डमा कति रिभोल्युसन गर्दैछ, 2/3 रिभोल्युसन गर्दैछ। अब हामीले यो घुमिरहेको थियो डिस्क फ्रीली, अब के गर्दियौं भने व्याक्स ड्रप गर्दियौं यसमा जेन्टली है। यो डिस्क माथि हामीले मैन है भनेको व्याक्स गर्दियौं, जेन्टली पुट गर्दियौं यहाँनिर पुट गर्दियौं अरे। यो व्याक्स को मास कति छ, 0.02 kg छ है। यो के को मास हो, मास अफ व्याक्स, मास अफ व्याक्स मैले स्मल m लेखे यसलाई, व्हिच इज इक्वल टु 0.02 kg। योलाई कहाँ ड्रप गर्दियौं भने जेन्टली अन द डिस्क 0.08 मिटर फ्रम द एक्सिस अफ रोटेसन है। एक्सिस अफ रोटेसन बाट 0.08 मिटर, यहाँबाट यहाँसम्मको डिस्टेन्स x व्हिच इज इक्वल टु 0.08 मिटरमा हाल्दियौं भने अब यो डिस्क को आरपीएम कति हुन्छ, सुरुमा त रिभोल्युसन पर मिनेट कति थियो, 40 rpm थियो।
अब कति हुन्छ अरे वाक्स हालिदिसकेपछि द्याट इज आवर क्वेसन। अब प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम ठ्याक्क यहाँ लाउनु पर्यो। कसरी भने I1 कति थियो सुरुमा, मोमेन्ट अफ इनर्सिया अफ रोटेटिङ डिस्क, यसमा वाक्स हालेको थिएन, यसमा I1 थियो। वाक्स हाल्दिएपछि त यहाँनिर मास थप्यो, मास थपेपछि के हुन्छ भने अब मोमेन्ट अफ इनर्सियामा चेन्ज आयो हेर्नु हो। फाइनली मोमेन्ट अफ इनर्सिया भनेको I2 कति हुने हो भने सुरुमा थियो I1 डिस्कको मोमेन्ट अफ इनर्सिया, अब के को मोमेन्ट अफ इनर्सिया एड गर्नु पर्यो, वाक्सको मोमेन्ट अफ इनर्सिया के हुन्छ, mr² हुन्छ। दिस इज द फर्मुला। अब I1 इज 5 × 10⁴ हो, I1 कति छ 5 × 10⁴ छ, प्लस मास कति छ 0.02 kg छ वाक्सको, इन्टु r² भनेको 0.08 को के हुने भयो, स्क्वायर हुने भयो। दिस इज फाइनल मोमेन्ट अफ इनर्सिया। अब यहाँ क्वेसनमा करेक्सन के गर्नुपर्ने भयो भने यहाँ माइनस चाहिँ रहेछ है, यहाँ माइनस है, यहाँनिर अलिकति मेटिएछ, यहाँ माइनस। अब 5 × 10⁻⁴ प्लस 0.02 × 0.08 को स्क्वायर, यसलाई क्यालकुलेट गर्दा कति हुन्छ भने 6.28 × 10⁻⁴ kg मिटर स्क्वायर। अब I2 कति पुग्यो भने 6.28 × 10⁻⁴ पुग्यो हो। अब यो कन्डिसनमा फ्रिक्वेन्सी कति हुन्छ अरे, रिभोल्युसन पर मिनट कति हुन्छ अरे सोधिरहेछ हो। F2 = वाट भन्दैछ हो। अब यसमा सिम्पल कन्डिसन के लाउने भने F1 थाहा छ F2 थाहा छ भने F1 र F2 थाहा हुनु भनेको नि लगभग हामीलाई ω1 र ω2 थाहा हुनु जत्तिकै हो है। अब प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लगाइदिने एकर्डिङ टु प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम के हुने भने I1 ω1 = I2 ω2 हो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको। ल I1 कति छ 5 × 10⁻⁴ छ I1, ω1 भनेको कति हुन्छ 2πf1 हुन्छ, त्यही भएर f1 दिनु र ω1 दिनु उस्तै हो, f1 दिएपछि ω1 आइहाल्छ, = 6.28 × 10⁻⁴ भयो I2, ω2 भनेको 2πf2 हो। अब काट्ने काटिहाल्यौँ, 2π क्यान्सल हुन्छ, 10⁻⁴ 10⁻⁴ पनि क्यान्सल हुन्छ भनेपछि के हुने भयो भने 5f1 = 6.28 f2 हुने भयो हो। 5 f1 कति छ, f1 भनेको 2/3 = 6.28 × f2। दिस f2 = 10/3 × 6.28 which is equal to 0.53 रिभोल्युसन पर सेकेन्ड है। तर क्वेसनले के सोधेको छ भने नि रिभोल्युसन पर मिनट सोधेको छ, सो हामीले रिभोल्युसन पर मिनटमा क्याल्कुलेट गरौँ। F2 = 0.53 × 60 रिभोल्युसन पर मिनट हुने भयो which is equal to 32 रिभोल्युसन पर मिनट। कति आउने भयो भने 32 रिभोल्युसन पर मिनट आउने भयो हाम्रो एन्सर हो। यसरी हामीले ABC सल्भ गर्यौं। अब अर्को पनि क्वेसन हेरौँ ल। अब अर्को क्वेसन हेर्दा चाहिँ के छ भने नि डिफाइन रेडियस अफ गाइरेसन 1 नम्बरमा हो, सेकेन्ड नम्बरमा के छ डिराइभ एक्सप्रेसन फर रोटेशनल काइनेटिक एनर्जी, थर्डमा अनि एउटा के छ न्यूमेरिकल छ क्या। अब के हुन्छ भने नि अब यसमा हामीले एन्सर लेख्नु पर्यो। एन्सर लेख्दा डिफाइन रेडियस अफ गाइरेसन छ। रेडियस अफ गाइरेसन भनेको के हो, इट इज डिफाइन्ड एज द डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन to a point where the total mass of the body is supposed to be concentrated। यो भनेको चाहिँ हामीले हाम्रो कन्टेन्टमा अगाडि पनि बनाइसकेको छ, त्यहाँ पनि मजाले डिस्कस गरेको छ, गएर हेर्न सक्नुहुन्छ। एन्ड सेकेन्ड नम्बर छ डिराइभ एक्सप्रेसन फर रोटेशनल काइनेटिक एनर्जी भन्ने छ है। यसमा चाहिँ के हुन्छ भने नि रोटेशनल काइनेटिक एनर्जी सम्म गर्नुपर्छ, यो पनि हाम्रो कन्टेन्टमा छ, गएर हेर्नु होला। यहाँ चाहिँ काइनेटिक एनर्जी इज इक्वल टु I⍵² सम्म एउटा रिलेसन निकालेको छ यो भिडियोमा है, त्यो भिडियोमा। अनि त्यहाँदेखि मुनि चाहिँ भनेको एउटा एक्जाम्पल दिएको छ रोलिङ बडीको, त्यो चाहिँ गर्नु पर्दैन। हामीले गर्नुपर्ने भनेको k इज इक्वल टु I⍵² सम्म मात्रै हो है। यहाँनिर हाफ पनि हुन्छ है, हाफ I⍵² हो। काइनेटिक एनर्जी भनेको कति हो, हाफ I⍵²। नाउ वी मुभ अन टु द फ्लाइ व्हील न्यूमेरिकल। यो न्यूमेरिकलमा जाउँ। अब न्यूमेरिकलमा चाहिँ के भन्दैछ भने नि द फ्लाइ व्हील अफ अ ग्यासोलिन इन्जिन है, ग्यासोलिन इन्जिनमा जोडेको जुन फ्लाइ व्हील हुन्छ, घुम्ने पंखा भनौँ है, इज रिक्वायर्ड टु गिभ अप 500 जूल अफ काइनेटिक एनर्जी व्हाइल इट्स एंगुलर भेलोसिटी डिक्रिजेस फ्रम 650
रिभोल्युसन पर मिनेट टु 520 रिभोल्युसन पर मिनेट। यो इन्जिनले चाहिँ फ्लाइव्हिल घुमाउँदै थियो अरे, घुमाउँदाखेरि इनिसियली यसको रोटेसन कति थियो 650 रिभोल्युसन पर मिनेट थियो। अब के भयो ब्रेक लाग्यो अथवा के भयो इन्जिनमा ब्रेक लाग्यो है, नेगेटिभ टर्क लाग्यो। नेगेटिभ टर्क लाउँदाखेरि के भयो भने यसको रिभोल्युसन घटेर कति पुग्यो 520 रिभोल्युसन पर मिनेट पुग्यो। यसरी फ्लाइव्हिल चाहिँ 650 रिभोल्युसन पर मिनेटबाट घटेर 520 रिभोल्युसन पर मिनेटमा पुग्दाखेरि यसले त एनर्जी लस गर्ने भयो हेर्नु हो, किनकि भेलोसिटी घट्यो, एङ्गुलर भेलोसिटी घट्यो, के गर्ने भयो भन्दाखेरि एनर्जी लस गर्ने भयो। कति एनर्जी लस गर्छ अरे भन्दा 500 जूल एनर्जी लस गर्छ अरे। नाउ वी नीड टु क्याल्कुलेट मुभमेन्ट अफ इनर्सिया रिक्वायर्ड है, फ्लाइव्हिलको चाहिँ कति हुन्छ त मुभमेन्ट अफ इनर्सिया, वी नीड टु क्याल्कुलेट। नाउ सोलुसन हेरौँ यसको। सोलुसनमा है ल हेर्नु, इनिसियल फ्रिक्वेन्सी हो नि त रिभोल्युसन पर मिनेट भनेको, F1 इज इक्वल टु कति छ 650 रिभोल्युसन पर मिनेट छ। इट इज 650 डिवाइड बाई 60 रिभोल्युसन पर सेकेन्ड भयो हो, 65/6 रिभोल्युसन पर सेकेन्ड भयो। अब अर्को के छ फाइनल फ्रिक्वेन्सी घटेर कति पुग्यो F2 मा पुग्यो। F2 कति छ 520 रिभोल्युसन पर मिनेट छ। इट इज इक्वल टु 520 डिवाइड बाई 60 इज इक्वल टु 52/6 रिभोल्युसन पर सेकेन्ड भयो। ल अब त घुम्दाखेरि काइनेटिक एनर्जी हुन्छ हेर्नु, F1 फ्रिक्वेन्सी हुँदा पनि एउटा काइनेटिक एनर्जी हुन्छ इनिसियल, अनि फाइनली F2 पुग्दा पनि अर्को काइनेटिक एनर्जी हुन्छ। लस इन एनर्जी कति छ 500 जुल। सो हामीले एकर्डिङ टु क्वेसन है, एकर्डिङ टु क्वेसनले के भन्दैछ भने इनिसियल केई माइनस फाइनल केई भनेको लस इन काइनेटिक एनर्जी हो नि त। सुरुमा काइनेटिक एनर्जी KE1 थियो, फाइनल काइनेटिक एनर्जी KE2 थियो। त्यो दुईटा बीचमा एनर्जी डिफरेन्स कति छ अरे 500 जुल छ। लस कति भयो एनर्जी 500 जुल भयो। इनिसियल काइनेटिक एनर्जी भनेको यहाँ हेर्नु, काइनेटिक एनर्जी भनेको हाफ I ओमेगा स्क्वायर हो, हाफ I ओमेगा 1 स्क्वायर। सुरुमा कति हुन्छ ओमेगा 1 स्क्वायर, I त सेम छ, फ्लाइव्हिल त एउटै हो, त्यसको मुभमेन्ट अफ इनर्सिया त्यही हो। हाफ I ओमेगा 2 स्क्वायर इज इक्वल टु कति भयो 500 भइहाल्यो। हाम्रो कमन के आयो हाफ I कमन आयो। नाउ ओमेगा 1 स्क्वायर, ओमेगा 1 भनेको कति हुन्छ 2πf1 यसको स्क्वायर माइनस 2πf2 यसको स्क्वायर भयो हेर्नुहोस् 500 भइहाल्यो। अब फर्दर क्याल्कुलेट गरेर I निकाल्ने हामीले। यो प्रोसेसमा कति आयो भने भ्यालु हाफ I, ल 2π को स्क्वायर भनेको 4π स्क्वायर F1 स्क्वायर हो, माइनस 4π स्क्वायर F2 स्क्वायर इज इक्वल टु कति भयो 500 भयो। हाफ I 4π स्क्वायर फेरि आयो बाहिर 4π स्क्वायर F1 स्क्वायर माइनस F2 स्क्वायर इज इक्वल टु कति भयो 500 भयो। अब हाम्रो आइसक्यो नि त, F1 पनि थाहा छ, हामीलाई F2 पनि थाहा छ भनेपछि त आइसक्यो। कति हुने भयो भने ट्वाइस I पाई स्क्वायर, F1 को भ्यालु लगेर राखिदिउँ कति 65/6 को स्क्वायर माइनस 52/6 को स्क्वायर इज इक्वल टु कति हुने भयो 500 हुने भयो। यहाँ हल्का क्याल्कुलेटरको आवश्यकता पर्यो है। अब कति हुने भने ट्वाइस पाई स्क्वायर I भयो हो, 65 को स्क्वायर भनेको 4225, 6 को स्क्वायर 36 माइनस 52 हाम्रो आउँछ 2704 डिवाइड बाई कति 36 इज इक्वल टु कति भयो 500 भयो। यहाँ सिम्पली 2π स्क्वायर I सबट्र्याक्ट गरौँ। अब 4225 माइनस 2704 4225 माइनस 2704 गर्दा आउँछ हाम्रो 1521 डिवाइड बाई 36 इज इक्वल टु कति भयो 500 भयो। ल अब फर्दर क्याल्कुलेट गर्दा I इज इक्वल टु कति हुने भयो 500 मल्टिप्लाई बाई 36 डिवाइडेड बाई 2π स्क्वायर डिवाइड बाई 1521। फाइनली हाम्रो एन्सर कति आउँछ भने आउँछ 0.599 kg कति
मिटर स्क्वायर हो। दिस इज द मोमेन्ट अफ इनर्सिया अफ फ्लाइव्हिल। यसरी क्याल्कुलेट गर्दा कति आयो 0.599 केजी मिटर स्क्वायर। यसरी हामीलाई क्वेसनमा कुन प्याटर्नमा क्वेसन आउँछ एक्जामिनेसनमा भन्ने कुरा थाहा भयो। थाहा भइसकेपछि अब हामीले गर्नुपर्ने के रहेछ भने यो च्याप्टरमा भएको टपिकहरूको डेफिनेसन है, सबै टपिकहरूको डेफिनेसन अनिवार्य जान्नै पर्ने भयो है। प्रत्येक टपिकको डेफिनेसन जान्नुपर्ने भयो, अनि प्रिन्सिपलमा के छ स्टेटमेन्ट त्यो जान्नुपर्ने भयो। एन्ड हामीलाई अर्को क्वेसन के पनि सोध्न सक्छ भने नि हामीलाई सर्ट एन्सर क्वेसन्सहरू पनि सोध्न सक्छ क्या। सर्ट एन्सर क्वेसन्स भन्नाले रिजनेबल क्वेसन्सहरू हो। यी सबै कुराहरूलाई इन्क्लुड गराएर अब हामी सर्ट एन्सर क्वेसन्स एन्ड न्युमेरिकल सल्भ गर्छौँ एकर्डिङ टु एनबी प्याटर्न्स। लगभग यति गर्नुभयो भने यो रोटेसनल डाइनामिक्सको सबै कभर हुन्छ। अहिले एनइबीले न्युज प्याटर्न अनुसार चाहिँ क्वेसन सेट गर्ने गरेको छ। एन्ड यो भिडियोमा चाहिँ हामी एमसिक्युज, सर्ट एन्सर क्वेसन एन्ड न्युमेरिकल एन्ड एट द एन्ड अफ दिस भिडियो हामी के बनाउँछौँ भने तपाईहरुलाई क्वेसन्सहरु दिनेछौँ जुन चाहिँ न्यू प्याटर्न अनुसार छ। अब एमसिक्यूहरु रोटेसनल डायनामिक्सबाट सोध्ने है। फर्स्ट क्वेसन के छ भने यहाँनेर लिस्ट गरेको छ क्वेसन, 6 वटा क्वेसन छ यहाँ है। फर्स्टमा के छ भने द स्पोक्स आर युज्ड इन बाइसाइकल व्हील टु है। फर्स्टमा छ इन्क्रिज फ्रिक्सनल फोर्स, डिक्रिज फ्रिक्सनल फोर्स, इन्क्रिज मोमेन्ट अफ इनर्सिया, इन्क्रिज एंगुलर मोमेन्टम। अब यो स्पोक्स चाहिँ किन जोडिन्छ भने बाइसाइकलको चक्कामा स्पोक्सहरु किन जोडिन्छ भने टु इन्क्रिज मोमेन्ट अफ इनर्सिया। हामीले मोमेन्ट अफ इनर्सिया बढाउनको लागि स्पोक्सहरु के गरिन्छ केमा बाइसाइकलको व्हीलमा। सेकेन्ड क्वेसन छ द मोमेन्ट अफ इनर्सिया अफ मास m अबाउट गिवन एक्सिस इज i है। कुनै एउटा बडीको मास कति छ m छ एन्ड इट्स मोमेन्ट अफ इनर्सिया इज i। व्हाट इज रेडियस अफ गाइरेसन भनेर सोधेको छ। हामीले मोमेन्ट अफ इनर्सिया i इज इक्वल टु mk स्क्वायर भनेर डिराइभ गरेको छ रिलेसन हो। यो रिलेसनबाट हामीले निकाल्नु पर्ने छ के रेडियस अफ गाइरेसन के। अब के निकाल्नु त यहाँदेखि कति हुन्छ k इज इक्वल टु रुट ओभर कति हुने रहेछ i बाइ m। एन्ड वेयर इज द एन्सर, यहाँनेर एन्सर कहाँ छ, एन्सर इज सी रुट ओभर i बाइ m। द टर्क ड्यू टु ग्राभिटेशनल फोर्स अन अ बडी अबाउट इट्स सेन्टर अफ मास इज है। अब द टर्क ड्यू टु ग्राभिटेशनल फोर्स अन अ बडी भन्छ। ग्राभिटेशनल फोर्सले गर्दाखेरि टर्क कति हुन्छ एउटा बडीमा अबाउट इट्स सेन्टर अफ मास। यसको सेन्टर अफ मासबाट घुम्नु पर्यो। एन्ड ग्राभिटेशनल फोर्सले चाहिँ टर्क कति क्रिएट गर्छ अरे त्यो बडीमा हो। ग्राभिटेशनल फोर्सले टर्क क्रिएट गर्दैन है। ग्राभिटेशनल फोर्सको टर्कमा जीरो इफेक्ट। इट मिन्स द एन्सर इज जीरो है। कति हुन्छ, जीरो हुन्छ। मोमेन्ट अफ इनर्सिया डज नट डिपेन्ड अपन। मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्दैन अरे। फर्स्ट अप्सन छ मास, सेकेन्ड छ डिस्ट्रिब्युसन अफ मास, थर्डमा छ रेडियस, अनि लास्टमा के छ एंगुलर भेलोसिटी छ। हामीले मोमेन्ट अफ इनर्सियालाई हामी के गर्छौं भने I इज इक्वल टु समेसन I इज इक्वल टु 1 to n MIRI स्क्वायर हो। यो पनि हो मोमेन्ट अफ इनर्सिया। अब यहाँ हेर्दा चाहिँ के देखिन्छ भने माससँग के छ यो प्रोपोर्सनल छ हो। माससँग यो डिपेन्ड गर्छ। सेकेन्ड छ रेडियससँग पनि डिपेन्ड गर्दो रहेछ। भनेपछि डिस्ट्रिब्युसन अफ मास यहाँदेखि हेर्नु त यो भनेको mk स्क्वायर हो नि, यो भनेको त सेन्टर अफ मासको मास हो। भनेपछि त डिस्ट्रिब्युसनसँग पनि के गर्ने रहेछ, डिपेन्ड गर्ने रहेछ। लास्टमा हाम्रो डज नट डिपेन्ड अपन व्हाट, एंगुलर भेलोसिटी। हाम्रो क्वेसन नम्बर 5 मा के छ भने नि क्वेसन नम्बर 5 मा इफ m बी द मास अफ इलेक्ट्रोन एन्ड r बी द रेडियस अफ ऑर्बिट है इन व्हिच इलेक्ट्रोन इज रिभल्भिङ अराउन्ड द न्यूक्लियस। न्यूक्लियसको वरिपरि इलेक्ट्रोन घुम्दैछ। त्यो इलेक्ट्रोनको मास कति छ m छ। सपोज दिस इज न्यूक्लियस, यो इलेक्ट्रोन भो, यो इलेक्ट्रोनको मास कति छ अरे m छ एन्ड रेडियस इज r। अब यतिखेर मोमेन्ट अफ इनर्सिया कति हुन्छ इलेक्ट्रोनको यो केसमा भनेर सोध्दैछ। मोमेन्ट अफ इनर्सिया भनेको के हो, mr स्क्वायर हो। मोमेन्ट अफ इनर्सिया इज mr स्क्वायर। सो आवर एन्सर इज mr स्क्वायर। बट क्वेसन कसरी पनि सोधिन सक्छ भने इलेक्ट्रोन चाहिँ हो आफ्नै एक्सिसमा रिभल्भ हुँदा चाहिँ कति हुन्छ मोमेन्ट अफ इनर्सिया भनेर पनि सोध्न सक्छ है। इलेक्ट्रोनलाई हामीले स्फेरिकल स्ट्रक्चर है, स्फेरिकल बल पनि लिन सक्छौँ इलेक्ट्रोनलाई है। इलेक्ट्रोन क्यान बी अकाउन्टेड एज स्फेयर है। स्फेयरको रूपमा हेर्न पनि सकिन्छ हो। स्फेयर चाहिँ आफ्नो एक्सिसमा वरिपरि घुम्यो भने चाहिँ त्यसको मोमेन्ट अफ इनर्सिया चाहिँ कति हुन्छ 2/5 mr स्क्वायर हुन्छ फेरि है। बट इन दिस सिचुएसन के हुँदैछ भने एराउन्ड न्यूक्लियस घुम्दैछ के इलेक्ट्रोन। सो न्यूक्लियसको एराउन्डमा इलेक्ट्रोन घुम्दा चाहिँ कति हुन्छ मोमेन्ट अफ इनर्सिया भनेर सोधेको यो क्वेसनले। सो आवर एन्सर इज mr स्क्वायर। व्हेन अ बडी रोल्स डाउन एन इन्क्लाइन्ड प्लेन
द टोटल पोटेन्शियल एनर्जी अफ द बडी चेन्जेस इन्टु भनेको यो कन्डिसनमा के भयो भने एउटा इन्क्लाइन्ड प्लेन छ हो यस्तो शेपको यहाँनिर तपाईले के राख्नु भएको छ बडी राख्नु भएको छ हो कस्तो किसिमको बडी राख्नु भएको छ भने स्फेरिकल छ व्हिच इज रोलिङ डाउन भनेको आफै पनि घुम्दैछ अगाडि पनि बढ्दैछ क्या एउटा फुटबललाई तपाईले यसरी यहाँनिर छोड्दिनु भयो भने फुटबल आफै पनि रोटेट गर्छ अनि मुनि पनि झर्छ हो भनेको यहाँनिर सुरुमा राख्नु भएको थियो यसको पोटेन्शियल एनर्जी हुन्छ पी हो पोटेन्शियल एनर्जी कति हुन्छ पी हुन्छ यो बललाई यहाँ राखिदिनु भयो छोडिदिनु भयो क्या यो के हुन्छ रोल गर्दै गर्दै मुनि खस्छ भनेपछि त यो पोटेन्शियल एनर्जी केमा चेन्ज हुने रहेछ काइनेटिक एनर्जीमा चेन्ज हुने रहेछ बट कुन काइनेटिक एनर्जी त अप्सनमा के छ भने रोटेशनल काइनेटिक एनर्जी आफै घुम्दाको काइनेटिक एनर्जी अप्सन नम्बर 1 अर्को के छ ट्रान्सलेशनल काइनेटिक एनर्जी भनेको यो पोइन्ट देखि यो पोइन्ट ट्राभल गर्दा लिनियर डिस्टेन्स ट्राभल गर्दाखेरि हुने एनर्जी कुन हो ट्रान्सलेशनल काइनेटिक एनर्जी अनि सी मा छ बोथ ए एन्ड बी दुईटै काइनेटिक एनर्जीमा चेन्ज हुने लास्टमा छ नन यसको एन्सर के होला रोल गर्दाखेरि आफै पनि घुम्छ त्यहाँनिर के भयो रोटेशनल काइनेटिक एनर्जी भयो अनि लिनियर डिस्टेन्स पनि कभर गर्छ के भयो अर्को ट्रान्सलेसन काइनेटिक एनर्जी भयो भनेपछि त हाम्रो अप्सन नम्बर ए र बी दुईटै हुने रहेछ हो त्यो पोटेन्शियल एनर्जी चाहिँ दुईटै काइनेटिक एनर्जीमा चेन्ज भयो भनेपछि आवर करेक्ट एन्सर इज अप्सन नम्बर सी बोथ ए एन्ड बी क्वेशन नम्बर 7 मा के छ भने इफ नो इनर्शियल फोर्स इज 0 छ है नो इनर्शियल फोर्स इज अप्लाइड इन अ बडी कुनै पनि बडीमा इनर्शियल फोर्स चाहिँ तपाईले 0 लाउनु भयो भनेको अप्लाई नै गर्नु भएन भने द भेलोसिटी अफ सेन्टर अफ मास सेन्टर अफ मासको भेलोसिटीमा कस्तो किसिमको चेन्जेस आउँछ भनेर क्वेशन सोध्दैछ अप्सन्समा दिएको छ 0 सेकेन्डमा छ इन्क्रिजेस थर्डमा छ डिक्रिजेस एन्ड द रिमेन्स कन्स्टेन्ट हो इनर्शियल फोर्स कुनै पनि बडीमा अप्लाई गरेको छैन भने भेलोसिटी जति छ है यो सेन्टर अफ मासको त्यही भेलोसिटी रहन्छ इट मिन्स द भेलोसिटी रिमेन्स कन्स्टेन्ट आवर करेक्ट अप्सन इज डी एन्ड क्वेशन नम्बर 8 मा के छ भने द प्रोडक्ट अफ मोमेन्ट अफ इनर्शिया द मोमेन्ट अफ इनर्शिया इज आई के हो आई हो नि त एन्ड द एंगुलर एक्सेलरेशन भनेको के हो अल्फा हो नाउ द प्रोडक्ट अफ एंगुलर एक्सेलरेशन एन्ड द मोमेन्ट अफ इनर्शिया है प्रोडक्ट भनेको मल्टिप्लिकेसन आई अल्फा व्हाट इज द फर्मुला अफ टर्क को फर्मुला के हो टर्क इज इक्वल टु आई अल्फा भनेपछि प्रोडक्ट अफ मोमेन्ट अफ इनर्शिया एन्ड एंगुलर एक्सेलरेशनले के दिने रहेछ टर्क दिने रहेछ सो करेक्ट अप्सन इज सी अब अर्को के छ भने टु बडीज अफ मासेस m1 एन्ड m2 move in circles of radius r1 and r2 मास एउटा m1 छ त्यो रेडियस कतिमा r1 मा रिभल्भ गरिरहेछ मास m2 r2 रेडियसमा रिभल्भ गरिरहेछ इफ दे कम्प्लिट द सर्कल्स इन इक्वल इन्टरभल अफ टाइम देन द रेशियो अफ देयर एंगुलर स्पीड w1 by w2 अथवा ओमेगा 1 by ओमेगा 2 इज कति हुन्छ अरे हामीसँग चारटा अप्सन छ अब यो कसरी क्याल्कुलेट गर्ने अब यसलाई क्याल्कुलेट गर्न के छ भने यहाँ हेर्नु है फर्स्ट मास m1 रिभल्भ गरिरहेछ रेडियस r1 मा हो अब सपोज यसरी नै बनाउँदा केही फरक पर्दैन यो m2 भन्ने मास रेडियस कतिमा रिभल्भ गरिरहेछ r2 मा रिभल्भ गरिरहेछ अब हामीलाई के सोध्दैछ भने मास 1 को एंगुलर स्पीड दिएको छ w1 मास 2 को एंगुलर स्पीड दिएको छ w2 यो दुईटाको रेशियो कति हुन्छ अरे इट मिन्स w1 by w2 कति हुन्छ भनेर क्वेशनले सोध्दैछ अनि हामीलाई अर्को इन्फर्मेसन के छ भने यो मास घुमेर एकचोटी कम्प्लिट सर्कल बनाउँदाखेरि t टाइम लाउँछ भने मास 2 ले पनि सेम इन्टरभल टाइम लाउँछ यहाँदेखि यहाँसम्म पुग्नलाई सेम टाइम कति लाउँछ t लाउँछ अब टाइम दिएको छ अनि हामीलाई के निकाल भन्दैछ एंगुलर भेलोसिटीको के रेशियो निकाल भन्दैछ अब हामीलाई के थाहा हुनु पर्छ भने नि ओमेगा र t को रिलेसन थाहा हुनु पर्छ हो ओमेगा र t को रिलेसन के हुनु पर्यो थाहा हुनु पर्यो सो ओमेगा 1 इज इक्वल टु 2 पाई बाइ t हो ओमेगा भनेको 2 पाई बाइ t हो ओमेगा 1 भनेको कति हुन्छ 2 पाई बाइ t1 हो हामीले लिएको छ t1 भनेको t लिएको छ हो t भन्ने टाइममा सक्छ अरे कम्प्लिट गरेर w2 पनि कति हुने भयो 2 पाई बाइ t2 हुने भयो बट मास 2 ले पनि सेम टाइम लगाइदियो अरे क्या इट मिन्स 2 पाई बाइ t नै भयो t1 र t2 इक्वल छ हो अब दुईटाको रेशियो w1 by w2 निकाल्नु पर्यो हामीले w1 by w2 इट मिन्स 2 पाई बाइ t डिवाइड बाइ कति 2 पाई बाइ t इट इज इक्वल टु 1 2 पाई बाइ t डिवाइड बाइ 2 पाई बाइ t कति हुने रहेछ 1 हुने रहेछ सो आवर करेक्ट अप्सन इज 1 हाम्रो करेक्ट अप्सन कति आयो 1 आयो यो तीनटा अप्सन भनेको झुक्याउन दियो है आवर आन्सर इज 1 क्वेशन नम्बर 10 मा के छ भने व्हेन द साइज अफ अर्थ इज रिड्युस टु हाफ
हामी अर्थको साइजलाई आधी गरिदिने भनेको रेडियस घटाइदिने, कति बनाइदिने, रेडियस r थियो भने r/2 बनाइदिने रेडियस, एन्ड मास रिमेनिङ सेम। अब खाद्ने तर मास चाहिँ के गर्नु घट्नु भएन, मास सुड रिमेन कन्स्टेन्ट। अनि द पिरियड अफ अर्थ इज भनेको छ। अब हामीलाई के थाहा छ भने अर्थ घुम्छ हो, अर्थ घुम्छ आफ्नो एक्सिसमा, पिरियड भनेको त्यो है। अर्थले एकचोटि कम्प्लिट गर्नलाई आफ्नो एक्सिसमा एकचोटि कम्प्लिट गर्नलाई कति आवर्स आउँछ, 24 आवर्स आउँछ नर्मल्ली हो। भनेको 1 डेमा कति हुन्छ, 24 आवर्स आउँछ हो। 1 डे भनेको के हो, अर्थले आफ्नो एक्सिसमा एउटा एक कम्प्लिट चक्कर लाउनु हो भनेपछि टाइम पिरियड कति भयो अर्थलाई आफ्नो एक्सिसको अबाउटमा 24 आवर्स हुने भयो। अब साइज घटेर कति हुने भयो हेर्नु है। सुरुमा थियो रेडियस केस 1 मा, बुझ्नुपर्ने कुरा केस 1 मा रेडियस थियो r हो, मास m1 थियो m नै छ भनेपछि त के हुने भयो भने हामीले त यहाँ टाइम पिरियडसँग कनेक्ट गराउनु पर्ने छ। केस 2 मा के हुने भयो, केस 2 मा रेडियस r2 इज इक्वल टु कति हुने भयो, r/2 हुने भयो आधी, बट मास रिमेन्स कन्स्टेन्ट। मासलाई के गर्ने अरे नघटाउने नबढाउने, मास m को m हुनु पर्यो। अब हामी यहाँनिर के को कन्सेप्ट युज गर्छौं भने कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। कन्जर्भेसन अफ एंगुलर मोमेन्टमको कन्सेप्ट आउँछ यहाँ चाहिँ। कसरी आउँछ भने कन्जर्भेसन अफ एंगुलर मोमेन्टमले के भन्छ, I1 ओमेगा 1 इज इक्वल टु I2 के भन्छ, ओमेगा 2 भन्छ हो। मोमेन्ट अफ इनर्सिया एंगुलर भेलोसिटीमा चेन्ज आए पनि यिनीहरुको एंगुलर मोमेन्टम चाहिँ जहिले सेम हुन्छ। इनिशियल केसमा हो यो r र यो m भएको केसमा एंगुलर मोमेन्टम कति भयो, I1 ओमेगा 1 भयो। यो r2 र m2 भएको केसमा एंगुलर मोमेन्टम कति भयो, I2 ओमेगा 2 भयो हो। यो भनेको कन्जर्भेसन अफ एंगुलर मोमेन्टमले के भन्छ, I1 ओमेगा 1 इज इक्वल टु I2 ओमेगा 2। ल I1 भनेको कति होला, दिस इज स्फियर हो। अर्थलाई के हामी सपोज गर्दिने स्फियर। स्फियरको मोमेन्ट अफ इनर्सिया कति हुन्छ हामीलाई थाहा छ, 2/5 mr² हो फर्स्ट केसको लागि mr²। ओमेगा 1 भनेको के हो, टाइमसँग कनेक्ट गराउनु पर्नेछ। t1 इज इक्वल टु 24 आवर छ, t2 इज इक्वल टु व्हाट भन्दैछ, चेन्ज भएपछि t2 कति हुन्छ अरे हो। ओमेगा 1 भनेको 2π/t1, 2π कति हो, t1 हो। I2 भनेको कति हुने भयो, 2/5 स्फियर नै छ, बट यसको मास के छ, कन्स्टेन्ट नै छ। ल रेडियस चाहिँ r/2 छ नि त, रेडियसको त स्क्वायर हुने भयो, 2/5 m r/2 को के हुने भयो, स्क्वायर हुने भयो। ओमेगा 2 भनेको कति हुन्छ, 2π/t2 हुन्छ। अब काट्ने चिज सबै ड्याङडुङ काटिदिने है, 2 2 5 5 m क्यान्सल, अनि 2π पनि क्यान्सल हुने भयो। अब यहाँ के रह्यो भन्नुहुन्छ भने r²/t1 रह्यो, उतापट्टि r²/4 t2 रह्यो हो, r²/4 t2 रह्यो। ल r² पनि क्यान्सल भइहाल्यो। हामीले क्याल्कुलेट गर्नुपर्ने छ t2 कति हुन्छ अरे। ल 1/t1 भनेको 24 आवर्स, 24 1/4 t2। ल t2 कति आउने रहेछ, t2 इज इक्वल टु 24/4 इट इज इक्वल टु 6 आवर्स। ल यसरी रेडियस आदि बनाइदिउँ, मास कन्स्टेन्ट राख्यौँ भने हाम्रो टाइम पिरियड कति हुने रहेछ, 6 आवर्स। सो आवर करेक्ट एन्सर इज ए, कति, 6 आवर्स। अब हामीले त 10 MCQजहरु सल्भ गर्यौं है। अब रोटेशनल डायनामिक्समा के छ भने MCQ मा न्यूमेरिकल प्रोब्लमहरु पनि कहिलेकाहीँ सोधिन्छ हो। त्यो न्यूमेरिकल प्रोब्लम जुन चाहिँ MCQ मा पनि सोध्न सक्छ, वी विल कभर इन न्यूमेरिकल पार्ट। हामी न्यूमेरिकल पार्टमै त्यसलाई कभर गरिहाल्छौं। अब आफ्टर MCQ के छ भने शॉर्ट आन्सर क्वेशन्स व्हिच आर भेरी इम्पोर्टेन्ट है, एक्जामिनेसन पोइन्ट अफ भ्यू को तरिकाले हेर्दाखेरि। अब शॉर्ट आन्सर क्वेशनमा चाहिँ के छ भने व्हाई इज, क्वेशन नम्बर 1 मा व्हाई इज मोर डिफिकल्ट टु रिभल्भ अ स्टोन बाइ टाइङ इट टु अ लंगर स्ट्रिङ देन बाइ टाइङ इट टु अ सर्ट स्ट्रिङ। यो क्वेशनले के भन्दैछ भने एउटा स्टोन छ, अ पार्टिकुलर मासको एउटा के छ, स्टोन छ, त्यसलाई एउटा रोपले के गर्दिनु भयो अथवा स्ट्रिङले टाई गर्दिनु भयो हो। यसको डिस्टेन्स छ यहाँदेखि कति, r1 छ हो। अब सेम स्टोनलाई तपाईले अलि लंगर स्ट्रिङले बान्नु भयो अरे है, यसको लेन्थ कति छ, r2 छ। अब स्टोनलाई के गर्नु पर्यो, घुमाउनु पर्यो अरे के यसरी हो। सर्ट स्ट्रिङले घुमाउन सजिलो हुन्छ कि लंगर स्ट्रिङले घुमाउन सजिलो हुन्छ है, दिस इज आवर क्वेशन। घुमाउनु भनेको यो स्टोनमा टर्निङ इफेक्ट के गर्नु, क्रिएट गर्नु हो। यो स्टोनको मास m छ, यो मास पनि के भयो, सेम भइहाल्यो स्टोनको। अब टर्निङ इफेक्ट क्रिएट गर्नु पर्यो घुमाउनको लागि।
टर्निङ इफेक्ट भनेको के हो? टर्निङ इफेक्ट इज आवर टर्क हो, टर्क हो। टर्कको फर्मुला के छ हाम्रो? आई अल्फा छ मोमेन्ट अफ इनर्सिया इन्टु एङ्गुलर एक्सेलरेसन। अब तपाईले यो ढुङ्गामा एङ्गुलर एक्सेलरेसन एउटा ल्याउनु पर्यो हो। एङ्गुलर एक्सेलरेसन ल्याउनु भनेको एउटा सर्कुलर पाथमा घुमाउनु हो। सपोज मैले यो स्टोनलाई है, मेरो पर्पज के हो भने यो स्टोनलाई 4 राड पर सेकेन्ड स्क्वायर को एङ्गुलर एक्सेलरेसनमा घुमाउनु पर्यो है। सर्टले बाँधेर हुन्छ कि लङ्गर स्ट्रिङमा बाँधेर हुन्छ मतलब भएन, बट आई निड टु रोटेट दिस स्टोन एम है विथ एङ्गुलर एक्सेलरेसन 4 राड पर सेकेन्ड स्क्वायर। एउटा के छ? एउटा एङ्गुलर एक्सेलरेसनमा घुमाउनु छ। अब घुमाउनको लागि त टर्निङ इफेक्ट चाहिन्छ। हेर्नु के चाहिन्छ? टर्निङ इफेक्ट चाहिन्छ। ल हामीसँग अल्फा के छ? कन्स्टेन्ट छ, एउटा 4 राड पर सेकेन्ड स्क्वायरमा घुमाउनु छ भनेपछि मोमेन्ट अफ इनर्सिया हेर्नु पर्यो। अब यो स्टोनको टर्निङ इफेक्ट ल्याउनको लागि यो सर्ट स्ट्रिङमा बाँधेको स्टोनको मोमेन्ट अफ इनर्सिया कति हुन्छ? mr1 स्क्वायर हुन्छ। यसको कति हुन्छ? mr2 स्क्वायर हुन्छ। ल कसको मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ? r2 इज ग्रेटर देन r1 भनेपछि त i2 इज ग्रेटर देन i1। i2 चाहिँ के रहेछ? इज ग्रेटर देन i1। ल कुन स्ट्रिङमा टर्कको भ्यालु धेरै हुने भयो? टर्कको भ्यालु फर्स्ट स्ट्रिङमा के हुने भयो? लेस हुने भयो। सेकेन्ड स्ट्रिङमा के हुने भयो? टर्कको भ्यालु ग्रेटर हुने भयो भनेपछि कुनमा चाहिँ टर्कको भ्यालु धेरै चाहियो? लङ्गर स्ट्रिङमा टर्कको भ्यालु धेरै चाहियो। हेर्नु त लङ्गर स्ट्रिङले बाँध्दा त टर्क धेरै चाहिँदो रहेछ घुमाउनलाई हो। सर्टर स्ट्रिङमा बाँध्नु भयो भने त टर्क के भयो? कम्ती चाहियो घुमाउनलाई भनेपछि सर्ट स्ट्रिङमा बाँधेर स्टोन घुमाउन के हुने भयो? सजिलो हुने भयो किनकि टर्कको भ्यालु कम्ती छ हो। अब लङ्गर स्ट्रिङमा बाँध्नु भने चाहिँ के हुने भयो? टर्कको भ्यालु के हुने भयो? धेरै हुने भयो। यसको एन्सर चाहिँ स्क्रिनमा फ्लोट भइरहेछ। कसरी लेख्ने भने चाहिँ स्क्रिनमा एन्सर छ, त्यो चाहिँ एक्जाममा लेख्ने एन्सर हो है। क्वेसन नम्बर 2 मा के छ भने अ डान्सर गर्ल इज रोटेटिङ ओभर अ टर्न टेबल। एउटा टेबल घुमिरहेको छ, त्यहाँ माथि के छ? डान्सर गर्ल चाहिँ उभिएर घुमिरहेछ टर्निङ टेबलमा है, घुमिरहेछ है। एन्ड विथ हर आर्म आउट स्ट्रेच, यसरी घुमिरहेछ के? यसरी घुमिरहेछ डान्स गर्ल। इफ सी लोअर्स हर आर्म्स, घुम्दा घुम्दै उसले के गरी भने आफ्नो आर्म्सलाई यसो गरेर घुमी यसरी है आर्म्स। हाउ डज दिस अफेक्ट हर मोसन, यसले उसको मोसनलाई कसरी अफेक्ट गर्छ अरे? आउट स्ट्रेच भएर घुम्दा र के गर्दा यसरी आर्म फोल्डेड घुम्दाखेरि कस्तो किसिमको असर हुन्छ मोसनमा? दिस इज द क्वेसन। यसको रिजन चाहिँ के छ भने, यसको एन्सर चाहिँ के छ भने गर्ल त सुरुमा आउट स्ट्रेच यसो गरेर घुम्दैछ, यसो गरेर घुम्दाखेरि के भयो? रेडियस बढ्यो हो, रेडियस बढ्यो। हाम्रो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले के भन्छ भने कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम यसले के भन्छ भने I1 ω1 इज इक्वल टु I2 ω2। ल आउट स्ट्रेच गरेको छ अरे। आउट स्ट्रेच गरेपछि त के हुने भयो भने एक्सिस अफ रोटेसन देखि के हुने भयो भने लेन्थ बढ्ने भयो, आर बढ्ने भयो नि त। आर बढिसकेपछि के हुने भयो? I1 को भ्यालु धेरै हुने भयो है। I1 धेरै छ फर्स्ट केसमा, बट आर्म फोल्डेड हुँदाखेरि I2 इज लेस, के हुने भयो? I घट्ने भयो। I2 इज लेस देन I1, बट I1 र ω1 को मल्टिप्लिकेसन र I2 र ω2 को मल्टिप्लिकेसन के हुनुपर्छ? सेम हुनुपर्छ। यहाँ I1 के छ? I1 ग्रेटर छ नि त। I1 ग्रेटर भयो भने ω1 के हुनुपर्छ? लेस हुनुपर्छ हो। दिस इज मोर। I1 चाहिँ I2 भन्दा धेरै छ भने यो ω1 को भ्यालु कम्ती हुनु पर्यो। यहाँ I2 इज लेस, ω2 के हुनु पर्यो? मोर हुनु पर्यो किनकि एउटा धेरै हुँदा अर्को कम्ती हुनु पर्यो। यहाँ यतापट्टि के हुनु पर्यो? एउटा कम्ती हुँदा अर्को धेरै हुनु पर्यो किन? कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हुनको लागि। त्यसो भए त आउट स्ट्रेच गर्दा आर्म आउट स्ट्रेच गर्दाखेरि एङ्गुलर भेलोसिटी छ, जुन भेलोसिटीमा घुम्छ एङ्गुलर भेलोसिटी त्यो के हुने रहेछ? कम्ती हुने रहेछ भनेको स्पीड के हुने रहेछ? एङ्गुलर स्पीड, यसरी घुम्ने स्पीड कम्ती हुँदो रहेछ। बट आर्म फोल्ड गरे भने चाहिँ के हुने रहेछ? छिटो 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 के हुने रहेछ? घुम्ने रहेछ के? डान्सर गर्ल छिटो हुने रहेछ मोसन। कुन केसमा? यो आर्म फोल्डेड हुँदा यस्तो हुँदाखेरि चाहिँ भेलोसिटी धेरै भयो, एङ्गुलर भेलोसिटी धेरै भयो, तर आउट स्ट्रेच हुँदा एङ्गुलर भेलोसिटी कम्ती भयो। थर्ड क्वेसनमा के छ भने द क्याप अफ बोटल क्यान इजिली बी ओपन्ड विथ द हेल्प अफ 2 फिङ्गर्स। कुनै पनि बोतलको बिर्को खोल्न नि 2टा फिङ्गर युज गर्यो भने सजिलो हुन्छ अरे है, रादर देन युजिङ 1 फिङ्गर। एउटा फिङ्गर युज गरेर
बोतलको बिर्को खोल्नु भन्दा दुईटा औँला युज गरेर बोतलको बिर्को खोल्नु के हुन्छ सजिलो हुन्छ किन भनेर क्वेशन छ है यसको रिजन चाहिँ के हो भने यहाँ हेर्नु सिम्पली हामीले यो बोतलको क्याप भयो है बोतलको क्याप भयो बिर्को भयो यसमा एउटा फिंगरले के गर्यौं फोर्स लायौं है दिस फोर्स एफ एउटा फिंगरले है भनेपछि यसको एक्सिस अफ रोटेसन देखि यहाँसम्मको डिस्टेन्स के छ r1 छ यहाँनेर टर्क कति क्रिएट हुन्छ टर्क भनेको टर्निङ इफेक्ट अब घुमेर खोलिनु पर्यो नि त बोतलको क्याप भनेपछि त टर्निङ इफेक्ट चाहियो टर्निङ इफेक्ट इज फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन यो भनेको टर्निङ इफेक्ट टाउ1 भयो अब दुईटा फिंगर युज गरेको केसहरु दुईटा फिंगर युज गर्दा के हुन्छ भने एउटा फिंगरले फोर्स कता लाउँछ माथि लाउँछ हो अर्को फिंगरले फोर्स कता लाउँछ मुनि लाउँछ क्या अब f1 भयो यो कति भयो f2 भयो अब एक्सिस अफ रोटेसन त बीचमा छ यहाँसम्मको डिस्टेन्स r यहाँसम्मको डिस्टेन्स पनि कति हुने भयो r हुने भयो रेडियस हुने भयो अब दुईटा फोर्सेसहरु है अपोजिट डाइरेक्सनमा एक्ट गर्यो भने त्यहाँ के फर्म हुन्छ कपल फर्म हुन्छ हो यो दुईटा फोर्सलाई के भन्छौं हामी कपल फोर्स भन्छौं कपल फोर्स एक्ट भएको कन्डिसनमा टर्क कति हुन्छ भने म्याग्निट्युड अफ इच अफ फोर्स यो दुईटैको फोर्स मैले एफ लेखे है केही फरक परेन म्याग्निट्युड अफ इच फोर्स भनेको कुनै पनि एउटा फोर्सको म्याग्निट्युड लिनु इन्टु एन्ड द डिस्टेन्स बिट्विन द फोर्सेस यो दुईटा फोर्स बीचको डिस्टेन्स है डिस्टेन्स बिट्विन द फोर्सेस डिस्टेन्स बिट्विन के फोर्सेस दुईटा फोर्स बीचको डिस्टेन्स भने कति आउने भयो f यहाँ त आउने भयो r प्लस r हो कति आउने भयो दुईटा बीचको डिस्टेन्स कति छ r प्लस r भनेको 2fr हुने भयो यहाँ कति भएको थियो fr मात्रै भएको थियो f इन्टु r मात्रै भएको थियो एउटा फिंगर युज गर्दाखेरि बट दुईटा फिंगर युज गरेपछि के फर्म भयो कपल फर्म भएको कन्डिसनमा टर्क कति हुन्छ फोर्स इन्टु डिस्टेन्स बिट्विन द फोर्सेस भनेको f r प्लस r ट्वाइस fr हुने भयो which टर्क इज ग्रेटर दिस ट्वाइस fr इज ग्रेटर देन fr भन्दा ट्वाइस fr धेरै हो यहाँनेर f र r लेख्दा पनि भयो सेम बोतलको क्याप हो भनेपछि यसको रेडियस r भने यसको पनि रेडियस r नै हो सो फोर्स f लागेको छ भने यहाँ पनि फोर्स f हो केही फरक परेन यसले f इन्टु r भयो फर्स्ट केसमा सेकेन्ड केसमा ट्वाइस fr हो नि त भनेपछि टर्क कहाँ धेरै भयो टर्क भनेको दुईटा औँला युज गर्दाखेरि टर्क धेरै भयो टर्निङ इफेक्ट ज्यादा हुने भयो सो इट इज इजी टु ओपन क्याप विथ टु फिंगर क्वेशन नम्बर 4 मा के छ भने अ फ्यान with blades takes longer time to come to rest than without the blades why एउटा फ्यान लिनु फ्यानको ब्लेड खोल्दिनु फ्यानको ब्लेड खोलिसकेपछि के हो भने यो चाहिँ के हुन्छ भने छिटो रेस्टमा आउँछ अरे फ्यानको ब्लेड खोल्दिनु भयो भने फ्यानमा ब्लेड लाउनु भएको छ भने यो चाहिँ ढिलो रेस्टमा आउँछ अरे स्विच अफ गरिसकेपछि किन भनेर क्वेशनले सोध्दै छ यसको रिजन चाहिँ सिम्पली मोमेन्ट अफ इनर्सिया हो इनर्सिया भनेको के हो जिद्दीपन हो फ्यान त सुरुमा के गर्छ घुम्दैछ नि त फ्यान घुम्दैछ भने यो रेस्टमा आउन खोज्दैन है अनटिल एन्ड अनलेस एक्सटर्नल फोर्स इज अप्लाई एक्सटर्नल फोर्स अप्लाई गर्नु भएन भने हो अब के हुने भयो भने तपाईले फ्यान छ फ्यानमा ब्लेड छ यो फ्यानको ब्लेड हो हो यसको मास है यसको मास अनि ब्लेड नभएको फ्यानको मास कसको धेरै हुन्छ ओबियसली m1 इज ग्रेटर देन m2 हो मास कुनको धेरै भयो ब्लेड भएको फ्यानको धेरै भयो मास धेरै भएपछि के हुने भयो मोमेन्ट अफ इनर्सिया i1 इज ग्रेटर देन i2 यो फ्यानको मोमेन्ट अफ इनर्सिया i1 हो यो ब्लेड नभएको i2 हो भने i1 इज ग्रेटर देन i2 किनकि मास बढी छ यसको मास धेरै छ मोमेन्ट अफ इनर्सिया धेरै हुनु भनेको के हो यसले चाहिँ के गर्ने रहेछ ढिलो रेस्टमा आउने रहेछ यो फ्यान है यो फ्यान के हुने रहेछ ढिलो रेस्टमा आउने भयो योसँग जिद्दी पनि धेरै भयो म रेस्टमै आउँदिन भन्न खोज्छ किनकि मोमेन्ट अफ इनर्सिया धेरै छ बट यो फ्यानको त मोमेन्ट अफ इनर्सिया कम्ती भयो सो यो छिटै रेस्टमा आइहाल्छ दिस इज द रिजन आफ्टर सर्ट एन्सर क्वेशन के छ भने न्यूमेरिकल्स प्रब्लम भनेको त एकदम इम्पोर्टेन्ट पार्ट भइहाल्यो हो न्यूमेरिकल्स प्रब्लम चाहिँ अहिले कस्तो छ भने छोटो छोटो टाइपको न्यूमेरिकलहरु सोध्ने गरिन्छ त्यो लामो भन्दा पनि है एन्ड कन्सेप्चुअल न्यूमेरिकल हुन्छ प्राय हो यहाँनेर हामीले लिस्ट आउट गरेको छ न्यूमेरिकल्सहरु अरु पनि न्यूमेरिकलहरु गर्छौं अहिले चाहिँ हामी है चारटा न्यूमेरिकल यहाँ छ अरु पनि गर्छौं अब फर्स्ट न्यूमेरिकलमा चाहिँ के छ भने अ व्हील अफ मोमेन्ट अफ इनर्शिया दिस मच 2 × 10⁻³ kg meter square rotating at uniform angular speed of 4 radian per second. What is the torque required to stop it in 1 second? यो क्वेशन बुझ्न आवश्यक छ सुरुमा क्वेशनले के भन्दै छ भने हामीले
न्युमेरिकल गर्दाखेरि सुरुमै गिवन फ्याक्टर्सहरु लेखिहाल्नुपर्छ के चीज चाहिँ गिवन छ हो फर्स्टमा के छ भने अ व्हील अफ मोमेन्ट अफ इनर्शिया व्हाट इज गिवन मोमेन्ट अफ इनर्शिया आई हामीले के रिप्रेजेन्ट गर्छौं आई ले रिप्रेजेन्ट गर्छौं व्हिच इज गिवन 2 * 10⁻³ kg मीटर स्क्वायर सेकेन्ड गिवन चीज के छ एट यूनिफर्म एंगुलर स्पीड अफ 4 रेडियन पर सेकेन्ड यूनिफर्म एंगुलर स्पीड भनेको एंगुलर भेलोसिटी लाई हामीले के ले रिप्रेजेन्ट गर्छौं ओमेगा ले रिप्रेजेन्ट गर्छौं एन्ड दिस इज गिवन कति 4 रेडियन पर सेकेन्ड है अब अर्को के छ भने व्हाट इज टर्क रिक्वायर्ड टु स्टप इट इन 1 सेकेन्ड भन्दै छ 1 सेकेन्डमा स्टप गर्नलाई कति टर्क चाहिन्छ अरे क्या स्टप इट भन्नु हो सुरुमा त युनिफर्म एंगुलर स्पीड अफ 4 रेडियन पर सेकेन्ड ले घुम्दै थियो अरे नाउ दिस इज ओमेगा 1 सुरुमा कतिले घुम्दै थियो 4 रेडियन पर सेकेन्ड त्यसले त रोक दिनु पर्यो अरे रोक्नु पर्यो भन्दा यसलाई इनिशियल लेखे ल रोक्नु पर्यो भन्दा फाइनल एंगुलर भेलोसिटी कति हुन्छ फाइनल एंगुलर भेलोसिटी ओमेगा 2 = 0 हामीले रोक्नु पर्दैछ यो क्वेशन बुझ्नु पर्यो है स्टप इट इन 1 सेकेन्ड भनेको रोक्नु पर्यो भनेको फाइनल एंगुलर भेलोसिटी ओमेगा 2 = 0 इन 1 सेकेन्ड टाइम t is given 1 second and the question requires what what will be the value of torque भन्दै छ torque = what now torque निकाल्नलाई त torque को फर्मुला थाहा हुनु पर्यो सो torque को फर्मुला भनेको torque = I अल्फा छ हो I थाहा छ हामीलाई बट we don't know the value of angular acceleration अल्फा को भ्यालु थाहा छैन अल्फा को भ्यालु कहाँदेखि निकाल्नु पर्यो W1 W2 T युज गरेर अल्फा निकाल्नु पर्यो अब यो रिलेसन आउनु पर्छ हामीलाई रिलेसन के थाहा हुनु पर्यो भने एज वी नो रिलेसन कुन थाहा हुनु पर्यो भने ओमेगा 2 = ओमेगा 1 है प्लस के अल्फा टी हो ओमेगा 2 = के हुन्छ ओमेगा 1 प्लस अल्फा टी हुन्छ है अब ओमेगा 2 भनेको 0 ओमेगा 1 भनेको 4 प्लस अल्फा हामीले निकाल्नु पर्नेछ एन्ड टाइम इज गिवन 1 सेकेन्ड हो भनेपछि त अल्फा = कति भयो -4 आउने भयो रेडियन यसको युनिट के हो पर सेकेन्ड स्क्वायर -4 आउने भयो यो माइनसले के रिप्रेजेन्ट गर्छ भने नि माइनस रिप्रेजेन्ट्स है द व्हील इज कमिङ टु रेस्ट है व्हील चाहिँ के आउँदैछ भने रेस्टमा आउँदैछ क्या व्हील सुरुमा घुम्दै थियो घुम्दा घुम्दै घटेर स्पिड चाहिँ 0 हुनु अरे रिटार्ड हुँदैछ हो यो माइनसले के जनाउँछ भने रिटार्डेसन जनाउँछ भनेको व्हीलको स्पिड चाहिँ बढेको छैन घट्दैछ भन्ने रिप्रेजेन्ट गर्छ केले माइनसले सो नाउ दिस माइनस जस्ट सोज द डाइरेक्सन है अब फाइनल्ली अगेन के गर्नु पर्यो भने हामीले टर्क निकाल्नु पर्यो टर्क = I अल्फा हुन्छ हेर्नु हो अब I भनेको कति हुन्छ 2 * 10⁻³ छ अल्फा निकाल्नु भयो तपाईले 4 माइनस लेखिराख्नु पर्दैन कति हुने भयो भने 8 * 10⁻³ कति हुने भयो 3 हुने भयो अनि यसको युनिट के हुन्छ न्यूटन मिटर सो टर्क इज क्याल्कुलेटेड एज 8 * 10⁻³ न्यूटन मिटर दिस इज आवर आन्सर अफ फर्स्ट न्यूमेरिकल सेकेन्ड न्यूमेरिकलमा के छ भने अ कन्स्ट्यान्ट टर्क अफ 1000 न्यूटन मिटर turns a wheel of moment of inertia 200 kg meter square about an axis through its center 1000 न्यूटन मिटर को टर्क लाउने त्यो टर्कले चाहिँ मोमेन्ट अफ इनर्शिया कति छ व्हील को 200 मोमेन्ट अफ इनर्शिया भएको व्हील लाई घुमाउँदै छ त्यो टर्कले about an axis through its सेन्टरबाट what is its angular velocity after 3 seconds हामीले के निकाल्नु पर्दैछ angular velocity after 3 seconds now we need to write all the given factors है सोलुसन गिवन के छ भने एट फर्स्ट द टर्क टाउ = 1000 न्यूटन मीटर एंड द मोमेंट ऑफ इनर्शिया ऑफ द व्हील इज मोमेंट ऑफ इनर्शिया ऑफ व्हील I = 200 kg मीटर स्क्वायर ल अब घुम्दैछ अबाउट इट्स सेन्टर है एंगुलर भेलोसिटी आफ्टर 3 seconds नाउ टाइम टाइम t = कति 3 seconds हो अब यो टर्क एप्लाई गरेपछि कतिको एंगुलर भेलोसिटीमा घुम्छ रे व्हील दिस इज एंगुलर भेलोसिटी ओमेगा = what अब यहाँ सिम्पल फन्डा छ के छ भने वी नो हो टर्क दिएको छ
आई दिएको छ। टर्क गिवन टर्क हो नि, टर्कको फर्मुला लगाइदिइहाल्नु। टर्क भनेको के हुन्छ? आई अल्फा हुन्छ हो। टर्क इज आई अल्फा। टर्क इज गिवन 1000, आई कति छ? 200 एन्ड अल्फा थाहा छैन, अल्फा निस्किगयो हो। अल्फा इज इक्वल टु कति भयो? 5 रेडियन पर सेकेन्ड स्क्वायर हो। कति आउने भयो? 5 आउने भयो हाम्रो के को भ्यालु? एंगुलर एक्सेलरेसन को भ्यालु। अब एंगुलर एक्सेलरेसन थाहा भयो। एंगुलर एक्सेलरेसन र एंगुलर भेलोसिटी को रिलेसन के हो? अगेन ल, एंगुलर एक्सेलरेसन भनेको के हो? एंगुलर भेलोसिटी डिवाइड बाइ टाइम हो, सिम्पली हो। एंगुलर भेलोसिटी डिवाइड बाइ टाइम हो। इट मीन्स अल्फा इज इक्वल टु 5, ओमेगा वी नीड टु क्याल्कुलेट एन्ड टी इज गिवन, टी कति दिएको छ? 3 सेकेन्ड दिएको छ। 3 भनेको ओमेगा इज इक्वल टु कति भयो? 15 रेडियन पर सेकेन्ड है। दिस इज आवर एन्सर। क्वेसन नम्बर 3 मा जाउँ। अब क्वेसन नम्बर 3 ले के भन्दैछ भने अ फ्यान मेक्स 10 रिभोल्युसन इन 3 सेकेन्ड व्हिच इज जस्ट स्विच अन। स्विच अन गरेको 3 सेकेन्डमा कति बनायो अरे? 10 रिभोल्युसन बनायो फ्यानले हो। कन्सिडरिङ द युनिफर्म एक्सेलरेसन, एक्सेलरेसन के छ? युनिफर्म छ। व्हाट विल बी द नम्बर अफ रिभोल्युसन मेड बाइ फ्यान इन नेक्स्ट 3 सेकेन्ड्स हो। अबको 3 सेकेन्ड पछाडि स्विच अन गरेको जस्ट 3 सेकेन्डमा के गर्यो भने 10 रिभोल्युसन बनायो। अब आफ्टर 3 सेकेन्ड, अब अर्को 3 सेकेन्डमा व्हाट विल बी द नम्बर अफ रिभोल्युसन भनेर भन्दैछ। नाउ वी नीड टु क्याल्कुलेट। अब के छ भने अ फ्यान मेक्स 10 रिभोल्युसन इन 3 सेकेन्ड। सोलुसन अ फ्यान मेक्स 10 रिभोल्युसन इन कति सेकेन्ड? 3 सेकेन्ड हो। यहाँनिर 10 रिभोल्युसन भनेको छ नि, फ्यान मेक्स 10 रिभोल्युसन इन 3 सेकेन्ड्स भनेको अब यहाँदेखि हामीले फ्रिक्वेन्सी निकाल्नु पर्छ क्या। 1 सेकेन्डमा कति नम्बर अफ रिभोल्युसन बनाउँदो रहेछ त फ्यानले हो? कति? 1 सेकेन्डमा। द्याट इज फ्रिक्वेन्सी। इनिशियली फ्यान केमा थियो? रेस्टमा थियो। स्विच अन गरेपछि मात्रै घुम्न थालेको हो नि त। भनेपछि इनिशियली फ्यान एट रेस्ट भनेपछि इनिशियल एंगुलर भेलोसिटी ओमेगा 1 कति हुने रहेछ? 0 रेडियन पर सेकेन्ड हो। 3 सेकेन्ड घुमिसकेपछि कति रिभोल्युसन बनाएछ? 10 रिभोल्युसन, 10 चोटि फन घुमेछ 3 सेकेन्डमा। द्याट इज फ्रिक्वेन्सी हो। अब फ्रिक्वेन्सी अफ फ्यान इन 3 सेकेन्ड भनेको कति हुने रहेछ? 10/3 हुने रहेछ हो। 3 सेकेन्ड पछाडिको कुरा है। फ्रिक्वेन्सी कति हुने रहेछ? 10/3 रिभोल्युसन पर सेकेन्ड। 1 सेकेन्डमा कति रिभोल्युसन लाउनु छ भनेको के हो? फ्रिक्वेन्सी हो इन 3 सेकेन्ड हो। टाइम इज इक्वल टु कति छ? 3 सेकेन्ड्स छ। ल 3 सेकेन्ड्स पछाडि एंगुलर भेलोसिटी कति हुन्छ त? ओमेगा 1 त 0 थियो हो, सुरुमा त रेस्टमा थियो। अब फ्यान घुम्न थाल्यो। 3 सेकेन्ड पछाडि एंगुलर भेलोसिटी कति हुन्छ त हो? द्याट इज अगेन वी नो द्याट भनौँ, वी नो आफ्टर 3 seconds angular velocity becomes omega 2 हो। अब इनिशियली कति छ? ओमेगा 1 छ प्लस अल्फा टी इज आवर फर्मुला। ओमेगा 2 इज इक्वल टु ओमेगा 1 प्लस के हुन्छ? अल्फा टी हुन्छ। ओमेगा 2 भनेको के हो? ओमेगा 2 भनेको के हो? 2 पाई f2 हो। ओमेगा भनेको के हो? 2 पाई f हो नि। 2 पाई कति भयो? f2 भयो हो। इज इक्वल टु ओमेगा 1 भनेको 0, अल्फा टी भनेको कति सेकेन्ड? 3 सेकेन्ड। नाउ 2 पाई इन्टु ल f2 कति छ? f2 भनेको छ 10/3 छ। 3 सेकेन्ड पछाडि फ्रिक्वेन्सी कति रहेछ? 10/3 रहेछ। इज इक्वल टु अल्फा इन्टु 3। यो कति हो भने अल्फा इज इक्वल टु 20 पाई/9 भयो हो। अल्फा इज इक्वल टु कति हुने भयो? 20 पाई/9 रेडियन पर सेकेन्ड स्क्वायर। अब क्वेसनले के भन्दैछ भने कन्सिडरिङ युनिफर्म एक्सेलरेसन। अब एक्सेलरेसन सेम छ भनेको 20 पाई/9 नै छ। अनि व्हाट विल बी द नम्बर अफ रिभोल्युसन मेड बाइ फ्यान इन नेक्स्ट 3 सेकेन्ड? नेक्स्ट 3 सेकेन्ड हो। नेक्स्ट 3 सेकेन्ड सुरुमा 3 सेकेन्ड घुमिसक्यो। 3 सेकेन्ड के भइसक्यो? घुमिसक्यो। अब नेक्स्ट 3 सेकेन्डमा कति रिभोल्युसन बनाउँछ अरे? यसको मिनिङ के हो? फ्यान घुम्न सुरु गरेको 3 सेकेन्ड कटिसकेको थियो। नेक्स्ट 3 सेकेन्ड भनेपछि त फ्यान घुम्न सुरु गरेको कति सेकेन्ड भयो? 6 सेकेन्ड भयो। आफ्टर टाइम t इज इक्वल टु कति? 6 सेकेन्ड्स हो।
सुरुमा त 3 सेकेन्ड घुमिसकेको थियो हो, इन फर्स्ट 3 सेकेन्डमा त 10 रिभोल्युसन बनाएको थियो। अब नेक्स्ट 3 सेकेन्ड भनेर क्वेसनमा छ भनेपछि फ्यान घुम्न सुरु गरेपछि अहिलेसम्म कति सेकेन्ड भइसक्यो, 6 सेकेन्ड भइसक्यो भनेपछि आफ्टर 6 सेकेन्डमा चाहिँ है फ्यान घुम्न सुरु गरेको 6 सेकेन्डमा कति हुन्छ अब एङ्गुलर भेलोसिटी त्यो हेर्नुपर्छ भनेको मैले W3 लेख्दै, त्यसलाई के 6 सेकेन्ड पछाडिको एङ्गुलर भेलोसिटीलाई कति W3 भनेको पनि के हुन्छ ओमेगा 1 प्लस कति हुन्छ अल्फा टी नै हुन्छ। ओमेगा 3 भनेको थाहा छैन हामीलाई, निकाल्नु पर्ने छ। ओमेगा 1 भनेको 0 हो, अल्फा भनेको कति 20π/9 इन्टु टाइम भनेको कति भयो 6 भयो, टाइम भनेको 6 सेकेन्ड भयो हेर्नु हो। अब यता गरे मैले ओमेगा 3 कति आयो, ओमेगा 3 इज इक्वल टु 20π/9 इन्टु कति आयो 6 आयो नि त। अब यो भनेको त 120 पाई डिभाइड बाई कति भयो 9 हामीले नम्बर अफ रिभोल्युसन मेजर गर्नु पर्दैछ, द्याट्स व्हाई वी नीड टु क्याल्कुलेट फ्रिक्वेन्सी। नम्बर अफ रिभोल्युसन क्याल्कुलेट गर्नु भनेको के हो, फ्रिक्वेन्सी क्याल्कुलेट गर्नु हो। ल ओमेगा 3 भनेको 6 सेकेन्ड पछाडि एङ्गुलर भेलोसिटी हुँदो रहेछ 120π/9। अब 6 सेकेन्ड पछाडि नम्बर अफ रिभोल्युसन कति हुन्छ त पर सेकेन्ड भनेको 2πf3 हुने भयो हो। ओमेगा 3 भनेको कति हुन्छ 2πf3 इज इक्वल टु 120π/ कति भयो 9 हुने भयो। ल पाई क्यान्सल हो 60, f3 इज इक्वल टु 60/, कति हुने भयो 9 रिभोल्युसन पर सेकेन्ड। रिभोल्युसन कति पर सेकेन्ड, 1 सेकेन्डमा नम्बर अफ रिभोल्युसन भएछ 60/9 भनेपछि त फ्यान घुम्न सुरु गरेको थियो 3 सेकेन्डमा कति भएको थियो 10 रिभोल्युसन भएको थियो हो। फ्यान घुम्न सुरु भएको 6 सेकेन्डमा नम्बर अफ रिभोल्युसन कति हुन्छ त हो, नम्बर अफ रिभोल्युसन पर सेकेन्ड भनेको 60/9 भयो। घुम्न सुरु गरेको 6 सेकेन्डमा कति हुने भयो भन्दा मल्टिप्लाई बाई 6 गर्दा आइहाल्यो हो। नम्बर अफ रिभोल्युसन इन 6 सेकेन्ड्स इज इक्वल टु 1 सेकेन्डमा 60/9 भनेपछि 6 सेकेन्डमा कति 60/9 इन्टु 6, यो कति आउँछ भने 40 आउँछ हो। 40 रिभोल्युसन आयो। ल घुम्न सुरु गरेको स्विच अन गरेको 6 सेकेन्डमा कति हुने रहेछ 40 रिभोल्युसन्स हुने रहेछ। 6 सेकेन्डमा कति 40 रिभोल्युसन्स। ल फर्स्ट 3 सेकेन्डमा 10 रिभोल्युसन गरिसकेको थियो। अब भनेपछि नेक्स्ट 3 सेकेन्डमा कति रिभोल्युसन गरेछ त, घुम्न सुरु भएदेखि अन्तिमसम्म जम्मा 40 रिभोल्युसन हो। घुम्न सुरु भएको 3 सेकेन्डमा 10 रिभोल्युसन भनेपछि नेक्स्ट 3 सेकेन्डमा रिभोल्युसन कति हुन्छ 40 माइनस 10 रिभोल्युसन हो। सो क्वेसनले सोधेको चाहिँ के छ भने अकॉर्डिंग टु क्वेसन नम्बर अफ रिभोल्युसन इन नेक्स्ट 3 सेकेन्ड सोधेको हो नि त हो। नेक्स्ट 3 सेकेन्ड सोधेको, यो पार्टमा चाहिँ कति हुन्छ रिभोल्युसन सोध्या हो। इट मिन्स 40 माइनस 10 इज इक्वल टु कति हुने रहेछ 30 रिभोल्युसन्स इज आवर एन्सर। अघि इरेज गर्दा गर्दै सबै इरेज भएछ। त्यो क्वेसन नम्बर 4 चाहिँ यहाँ छ है। 2 point masses of 1 kg and 2 kg separated by 0.1 meter constitute a system. Find the distance of center of mass of the system from 1 kg mass भनेको छ। के गरेको छ भने नि यहाँ 1 kg mass छ अरे point mass, यहाँ 2 kg point mass छ हो। इधरलाई हामीले के गर्दियौं भने एउटा सिस्टम बनाइदियौं जोडेर। सिस्टम बनाएपछि सेन्टर अफ मास के गर्छ, यो दुईटा बडीको आउटसाइडमा लाई गर्छ हो। आउटसाइडमा लाई गर्छ बट वेयर वी डोन्ट नो। सपोज यहाँ यो पोइन्टमा सेन्टर अफ मास लाई गर्यो, यसमा 1 kg मास देखि सेन्टर अफ मास सम्मको डिस्टेन्स r1 छ। यो टोटल डिस्टेन्स हाम्रो क्वेशनमा कति दिएको छ 0.5 मिटर हो। भनेको 2 point masses of 1 kg and 2 kg separated by 0.5 मिटर। अब यो डिस्टेन्स कति भयो, यो डिस्टेन्स भयो 0.5 माइनस r1। अब यो सिस्टम इक्विलिब्रियममा हुनको लागि राइट ह्यान्ड मुभमेन्ट र लेफ्ट ह्यान्ड मुभमेन्ट के हुनुपर्छ सेम हुनुपर्छ फर इक्विलिब्रियम हो। इक्विलिब्रियमको लागि अब हियर सोलुसन हो। point masses are m1 is equal to 1 kg, m2 is equal to कति 2 kg। distance of
1 kg mass from center of mass is r1 हो। अब डिस्टेन्स अफ 2 kg mass from center of mass is कति हुने भयो 0.5 minus r1 मीटर यति हुने भयो हो। एट इक्विलिब्रियम अथवा इन इक्विलिब्रियम। इक्विलिब्रियममा के हुन्छ भने यतापट्टिको मोमेन्ट र यो मोमेन्ट के हुन्छ सेम हुन्छ है। अब मोमेन्ट भनेको के हो मास इन्टु डिस्टेन्स हो भनेको m1 इन्टु r1 इज इक्वल टु कति हुन्छ m2 इन्टु कति हुने भयो r2 हुने भयो। m1 भनेको 1 इन्टु r1 छँदैछ, m2 भनेको कति छ 2 इन्टु 0.5 माइनस r1 r2 भनेको। अब r1 इज इक्वल टु 2 इन्टु 0.5 माइनस ट्वाइस r1 3r1 इज इक्वल टु कति भयो 1 हुने भयो। 2 इन्टु 0.5 भनेको कति 1। r1 इज इक्वल टु कति आउने भयो 1/3 मिटर आउने भयो। 1.3 मिटर भनेको कति भयो 0.33 मिटर। यो भयो 1 kg मास चाहिँ सेन्टर अफ मासदेखि कति डिस्टेन्समा छ भन्ने कुरा कति 0.33 मिटर। अब 2 kg सोध्यो भने के गर्ने 0.5 माइनस r1 गर्ने 0.5 माइनस 0.33 गर्ने कति आउँछ त्यति हो हाम्रो एन्सर। क्वेशन नम्बर 5 मा के छ भने न्यूमेरिकल अ बैले डान्सर स्पिन्स विथ 2.4 रिभोल्युशन्स पर सेकेन्ड with her arm outstretched when the moment of inertia about the axis of rotation is capital I. With her arms folded, the moment of inertia about the same axis is 0.6 I. Calculate the new rate of revolution भन्दैछ। सुरुमा बैले डान्सरले यसरी हात आउटस्ट्रेच गरेर घुम्दाखेरि के छ भने नम्बर अफ रिभोल्युसन पर सेकेन्ड 2.4 छ एन्ड अब आर्म फोल्ड गरेपछि त मोमेन्ट अफ इनर्शिया घट्यो घटेर कति पुग्यो 0.6 आई पुग्यो। यतिखेर कति हुन्छ त रेट अफ रिभोल्युसन नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड कति हुन्छ भनेर क्वेशनले सोध्दैछ। सोलुसन यहाँ के छ भने इनिशियली when ballet dancers arms are outstretched है। यो कन्डिसनमा के छ भने मोमेन्ट अफ इनर्शिया I1 इज इक्वल टु कति छ I दिएको छ क्वेशनले एन्ड द नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड भनेको फ्रिक्वेन्सी हो। नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड इज फ्रिक्वेन्सी f कति छ f1 कति छ 2.4 रिभोल्युसन पर सेकेन्ड छ है। अब के हुने भयो भने when ballet dancers arm are folded है with arms folded सेकेन्ड केस के हुने भयो भने मोमेन्ट अफ इनर्शिया घट्ने भयो घटेर कति पुग्यो I2 इज इक्वल टु 0.6 I पुग्ने भयो हो कति 0.6 I। अब नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड यसलाई भन्यौ हामी f2 इज इक्वल टु वाट हो। अब यो बैले डान्सरको केसमा आर्म्स फोल्डेड आउट स्ट्रेच आउने बित्तिकै वी युज प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम फ्रम प्रिन्सिपल अफ कन्जर्भेसन अफ वाट एंगुलर मोमेन्टम के गर्छौं भने I1 ओमेगा 1 इज इक्वल टु I2 ओमेगा 2 हुन्छ है। यो भनेको त प्रिन्सिपल भइहाल्यो। I1 इज गिवन I1 कति छ I छ ओमेगा 1 भनेको कति हो 2 पाई f1 हो ओमेगा 1 भनेको 2 पाई f1 हो। I2 भनेको 0.6 I ओमेगा 2 भनेको कति हो 2 पाई f2 हो। हामीले f2 क्याल्कुलेट गर्नु पर्दैछ। अब काट्ने चिज काट्दियौ सबै काटिन्छ I 2 पाई पाई हो रह्यो कति f1 भनेको 2.4 0.6 इन्टु कति हुने भयो f2 हुने भयो। अब f2 इज इक्वल टु 2.4 डिवाइड बाइ कति हुने भयो 0.6 व्हिच इज इक्वल टु 4 रिभोल्युसन पर सेकेन्ड व्हिच इज आवर एन्सर हो। अब सेकेन्ड केसमा आर्म फोल्ड हुँदा चाहिँ कति हुने रहेछ फ्रिक्वेन्सी f2 इज इक्वल टु 4 रिभोल्युसन पर सेकेन्ड है। दिस इज आवर एन्सर। अब क्वेशन नम्बर 6 मा के छ भने एन इलेक्ट्रिक फ्यान इज turned off and its angular velocity decreases uniformly from 500 revolution per minute to 200 revolution per minute in 4 seconds. Find the angular acceleration and number of revolution
मेड बाई मोटर इन 4 सेकेन्ड इन्टरभल हो। यो 500 बाट 200 रिभोल्युसन पर मिनट हुनलाई के कति टाइम लाग्यो? 4 सेकेन्ड टाइम लाग्यो हो। यो टाइममा कति रिभोल्युसन पार्यो अरे? सेकेन्ड क्वेसनमा छ हो, नम्बर अफ रिभोल्युसन मेड बाई द मोटर इन 4 सेकेन्ड इन्टरभल एन्ड वी नीड टु क्यालकुलेट एङ्गुलर एक्सिलरेसन। सुरुमा अब हामी क्वेसन बुझौँ। क्वेसनले के भन्दैछ? व्हाट आर द गिवन थिङ्स इन क्वेसन? एकर्डिङ टु क्वेसन के छ भने सोलुसन, सुरुमा फ्यान घुमिरहेको छ है, सुरुमा फ्यान घुमिरहेछ। एट पार्टिकुलर टाइम द रिभोल्युसन अफ फ्यान इज 500 रिभोल्युसन पर मिनट छ हो। भनेको इनिसियली हो नम्बर अफ रिभोल्युसन पर सेकेन्ड हेर्ने हो। सुरुमा फ्रिक्वेन्सी हेर्दा पर मिनट दिएको छ है, पर सेकेन्ड निकाल्नु पर्ने छ, विच इज नोन एज फ्रिक्वेन्सी F1। इनिसियली सुरुमा फ्रिक्वेन्सी यति छ, रिभोल्युसन पर सेकेन्ड रिभोल्युसन पर मिनट दिने बित्तिकै के बुझ्नु भने इट इज फ्रिक्वेन्सी है, नट एङ्गुलर भेलोसिटी। एङ्गुलर भेलोसिटीलाई पनि लेख्छन् यसरी, बट इट इज एक्चुअली के फ्रिक्वेन्सी हो। इट इज 500 रिभोल्युसन पर के छ मिनट छ। 1 मिनटमा 500 रिभोल्युसन भने 1 सेकेन्डमा कति हुन्छ? सेकेन्डमा 500 डिभाइड बाई 60 रिभोल्युसन कति हुन्छ? पर सेकेन्ड हुन्छ। अब ओमेगा 1 निकाल्नु पर्यो। ओमेगा 1 भनेको 2 पाई F1 हो। कति हो? 2 पाई F1 हो। इट इज इक्वल टु 2 इन्टु 500 डिभाइड बाई 60 पाई रेडियन पर सेकेन्ड हुने भयो हो। अब यसलाई फर्दर अगाडि बढाउँदा कति हुन्छ भने 50 पाई बाई 3 रेडियन पर सेकेन्ड हुने भयो। अब हाम्रो फाइनल फ्रिक्वेन्सी कति छ? फाइनल फ्रिक्वेन्सी F2 इज इक्वल टु, इट इज गिभन 200 रिभोल्युसन पर मिनट है। 200 रिभोल्युसन पर मिनटलाई सेकेन्डमा लाँदा 200 डिभाइड बाई 60 रिभोल्युसन पर सेकेन्ड हुने भयो। 23 जा 60, 20 10 जा 200, 10/3 रिभोल्युसन पर सेकेन्ड हुने भयो। अब हामीले ओमेगा 2 क्यालकुलेट गर्नु पर्ने भयो। ओमेगा 2 भनेको 2 पाई F2 भनेको 2 इन्टु 10/3 इन्टु पाई रेडियन पर सेकेन्ड, 20 पाई बाई 3 रेडियन पर सेकेन्ड हुने भयो। नाउ यो ओमेगा 1 बाट ओमेगा 2 पुग्नको लागि है, घटेर ओमेगा 1 घटेर ओमेगा 2 हुनको लागि यो जुन फ्यान छ, फ्यान टेक्स कति सेकेन्ड? 4 सेकेन्ड। भनेको टाइम इज इक्वल टु कति छ? 4 सेकेन्ड छ। एन्ड वी नीड टु क्यालकुलेट एङ्गुलर एक्सिलरेसन। ल ओमेगा 1 ओमेगा 2 टी र एक्सिलरेसनको रिलेसन कहाँ छ है? एजुइनु रिलेसन कहाँ छ भने ओमेगा 2 इज इक्वल टु ओमेगा 1 प्लस अल्फा टी मा छ हो। अब सबै थोक यहाँ राख्न पाइयो। ओमेगा 2 भनेको 20 पाई बाई 3, ओमेगा 1 भनेको 50 पाई बाई 3, अल्फा थाहा छैन, टाइम इज 4 सेकेन्ड। अब 20 पाई बाई 3 माइनस 50 पाई बाई कति भयो? 3 इज इक्वल टु 4 अल्फा हुने भयो। अब अल्फा निस्क्यो। अल्फा कसरी निस्क्यो भने 3 त एलसिएम आयो, कति हुने भयो भने माइनस 30 पाई बाई 3 इज इक्वल टु 4 अल्फा हुने भयो, माइनस 10 पाई इज इक्वल टु कति? 4 अल्फा हुने भयो। अल्फा इज इक्वल टु माइनस 10 पाई डिभाइड बाई कति हुने भयो? 4 हुने भयो। यसको भ्यालु कति आउने भयो भने माइनस 7.86 रेडियन पर सेकेन्ड स्क्वायर हुन्छ यसको भ्यालु क्यालकुलेट गर्दाखेरि। अब एङ्गुलर एक्सिलरेसन आइसक्यो। एङ्गुलर एक्सिलरेसन त आयो, बट अब यहाँ के क्यालकुलेट गर्नु पर्दैछ भने नम्बर अफ रिभोल्युसन मेड बाई मोटर इन 4 सेकेन्ड। 4 सेकेन्डमा कति नम्बर अफ रिभोल्युसन बनायो अरे? ल यहाँ फेन घुम्दैछ, यो फेन घुम्दै थियो सुरुमा ओमेगा 1 मा हो। कति? ओमेगा 1 मा घुम्दै थियो। घुम्दै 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 कति नम्बर अफ रिभोल्युसन बनायो थाहा छैन। एकचोटि घुम्यो, यहाँ आइपुग्यो, अर्कोचोटि घुम्यो, फेरि यहाँ आइपुग्यो। अब के गर्दैछ भने ओमेगा 1 को भ्यालु घट्दै घट्दै जाँदैछ टाइम अनुसार। 4 सेकेन्ड आफ्टर टी इज इक्वल टु 4 सेकेन्ड यो ओमेगा 1 घटेर कति पुग्यो अरे? ओमेगा 2 पुग्यो है। ओमेगा 1 घटेर कति पुग्यो? ओमेगा 2 पुग्यो 4 सेकेन्डमा। ल ओमेगा 1 बाट ओमेगा 2 पुग्दाखेरि कति रिभोल्युसन बनायो अरे यो फेनले? यो फेन त सर्कुलर पाथमा घुमिरहेछ हो। ल हेर्नुहोस् है, थीटा इज इक्वल टु है 2 पाई भयो भने
है थीटा इज इक्वल टु यहाँबाट घुमेर यही आइपुग्नु पर्यो भनेको थीटा इज इक्वल टु 2 पाई भयो भने कति रिभोल्युसन हुन्छ 1 रिभोल्युसन हुन्छ यहाँबाट घुम्न स्टार्ट भएर यही आइपुग्यो भने थीटा इज इक्वल टु कति हुन्छ 2 पाई हुन्छ 360 डिग्री घुम्छ नि त कति डिग्री घुम्छ यहाँदेखि यहाँ आइपुग्दा 360 डिग्री घुम्छ भनेको थीटा इज इक्वल टु 2 पाई हुन्छ 1 रिभोल्युसनमा हो अब यहाँ त हामीलाई थाहा छैन कति रिभोल्युसन बनायो ओमेगा 1 देखि ओमेगा 2 पुग्दा कति रिभोल्युसन बनायो थाहा छैन इफ n नम्बर अफ रिभोल्युसन बनाएको छ भने त यो थीटा इज इक्वल टु कति हुन्छ थीटा इज इक्वल टु हुन्छ 2 कति हुन्छ भने 2n पाई हुन्छ 2 पाई भनेको 1 रिभोल्युसनमा n रिभोल्युसनमा कति बन्छ एंगुलर डिस्प्लेसमेन्ट भनेको 2n पाई बन्ने भयो हो भनेपछि त हामीलाई चाहिने रहेछ थीटा हो n को भ्यालु निकाल्नलाई के निकाल्नु पर्ने रहेछ थीटा निकाल्नु पर्ने रहेछ थीटा निकाल्नको लागि हामीसँग के छ सबै थोक छ ओमेगा 1 छ ओमेगा 2 छ टाइम पनि छ 4 सेकेन्ड अनि अल्फा पनि छ यो जुनै रिलेसन लाएर हामीले थीटा निकाल्न पाइयो भनेपछि हामी यो रिलेसन युज गरौँ जुनै रिलेसन युज गरेर थीटा निकाल्न पाइयो भनेपछि अगेन हामीसँग छ नि ओमेगा 2 स्क्वायर इज इक्वल टु ओमेगा 1 स्क्वायर प्लस 2 अल्फा थीटा हो यो रिलेसन थाहा छ हामीले थीटा निकाल्नु पर्नेछ नि त अब नम्बर अफ रिभोल्युसन 4 सेकेन्डको निकाल्नलाई थीटा त चाहियो अब यो भनेको ओमेगा 2 स्क्वायर भनेको कति हुन्छ 20 पाई बाई 3 को होल स्क्वायर भयो ओमेगा 1 स्क्वायरलाई पनि मैले यतै ल्याइदिएँ कति हुने भयो भने 50 पाई बाई 3 को के हुने भयो होल स्क्वायर हुने भयो इज इक्वल टु 2 अल्फा कति छ -7.86 छ इन्टु कति भयो थीटा भयो सरी यहाँ क्यूब भएछ दिस इज स्क्वायर हो 20 पाई बाई 3 को स्क्वायर माइनस 50 पाई बाई 3 को स्क्वायर इज इक्वल टु 2 इन्टु -7.86 इन्टु कति भयो थीटा भयो अब स्क्वायर गर्दा कति हुने भयो 400 पाई स्क्वायर बाई 9 2500 पाई स्क्वायर बाई कति 9 इज इक्वल टु -15.72 कति हुने भयो थीटा हुने भयो अब -15.72 थीटा इज इक्वल टु 9 एलसीएम आयो हो माथि कति रह्यो 400 - 2500 400 - 2500 भनेको कति हुने भयो भन्दाखेरि -2100 कति पाई स्क्वायर हुने भयो माइनस माइनस क्यान्सल हो थीटा इज इक्वल टु 2100 पाई स्क्वायर बाई 9 इन्टु 15.72 इज इक्वल टु 146.62 के हुने भयो रेडियन हुने भयो हो थीटाको भ्यालु आयो नाउ वी क्यान इजिली क्याल्कुलेट नम्बर अफ रिभोल्युसन इन 4 सेकेन्ड कति हुने रहेछ नम्बर अफ रिभोल्युसन इन 4 सेकेन्ड नम्बर अफ रिभोल्युसन इन 4 सेकेन्ड इन्टरभल यो 4 सेकेन्ड इन्टरभलमा n इज इक्वल टु थीटा बाई 2 पाई हो थीटा इज इक्वल टु 2n पाई हो नि त थीटा इज इक्वल टु 2n पाई हो सो n इज इक्वल टु कति हुने भयो थीटा बाई 2 पाई हुने भयो यो गर्दा 146.62 डिवाइड बाई 2 पाई 23.32 रिभोल्युसन्स हो 4 सेकेन्डमा फेरि 500 बाट 200 रिभोल्युसन पर मिनेटमा पुग्दाखेरि जम्मा नम्बर अफ रिभोल्युसन कति बनाउने रहेछ 23.32 नम्बर अफ रिभोल्युसन्स दिस इज आवर एन्सर